भनेकै दशैं हो, दशैं भनेकै छक्का पञ्जा हो भन्ने जनताको ठम्मै छ। अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता। भने निश्चित रूपमा जुङ्गा पनि उठ्दै छ भन्ने हाम्रो पार्टीको एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइसन केही बुझ्नु। यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको मुस्किल, बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने, छक्का पञ्जा दशमा हेर्नुपर्छ है भने। ल अब हामी तपाईँहरूसँग छुटिन्छौँ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ, हरेक वर्ष गायत्रा यसै गरी मनाउनु पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ। आई लभ यु, लभ यु। मेरो दुईटा कुरा छ, एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्, तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्। र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पञ्जा। थ्याङ्क यू। गते पछि थाहा हुन्छ हैन, दाल भात तरकारीको कुरा गर्नु परेन। आमै नि, हाम्रो दादा कता गइसक्यो? किरण दादा, किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदै छ दही चिउरा चिनी, हैन, अनि त्यसपछि आउँदै छ गुन्द्रुकको ढिँडो। म त लागे माग्ने बुढो, चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ, पुरै खाद्यान्नले स्पन्सर गर्छ भन्ने थाहा भयो नि त हरपल। एकदम एकदम एकदम, हर पलले स्पोन्सर गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ। चितो, यो ज्यानको पछि नलगाए पहिले भन्दै छ, आफूसँग एउटा कुरै बाँकी छ यहाँ। म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लाया मान्छेहरू त पाएन, कस्तो चित्त बुझ्ने कुरा होइन। हजुर, तपाईँकै घरमा थुनिदिनु ल। दाइजो दिनु र लिनु पाप हो, तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन, शिरको टोपी टी सर्ट पनि, टी सर्ट पनि दिएको थियो, हट्दै हट्दै क्या म त एकदम सिलिम हेर्नुहोस् साइजको धेरै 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 बोलिरहेको छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरेर अझै बोल्दाखेरि के के नयाँ कुरा आउँछ कि भन्ने छ क्या, होइन, अलिकति रमाइलो गरेर लगाइरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुख चढेर काट्नु, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल। पहिरो गर पनि हो त यतातिर, पहिरो एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर हेर्ने समावेशी भने चाहिँ माथि छ यहाँ छ, ठिक छ ठिक छ, एकदम आए पनि हुर्किन पाउँदैन। सुनिराख्नु भएको छ रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्नु खोजेँ कि ट्राफिक गाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो